मलाई लाग्छ हामी 15 कि 20 रन सर्ट भयौँ जस्तो लाग्छ होइन अनि तर ओभरअल म्याच हेर्ने पनि वी फोर्ट वेल जस्तो लाग्छ मलाई चाहिँ अलिकति फिल्डिङमा एक्स्ट्राज धेरै गयो जस्तो लाग्यो मलाई चाहिँ 4-5 सिङ्गल भनौँ न हातबाटै गयो जस्तो लाग्यो मेरै हातबाट गयो 2-3 अनि एउटा क्याच ड्रप भयो अनि ओभरअल चाहिँ हामीले राम्रै खेल्यो बट क्रेडिट गोज टु लुम्बिनी अल स्टार्स तपाईँको भनौँ न पछिल्लो समय जुन एउटा हामीले रन देखिरहेको थियौँ होइन इन्टरनेसनल नेसनल टिमबाट पनि त्यो चाहिँ अब नेसनल टिमबाट अहिले बाहिर भएको छ अलिकति फर्ममा आउन गाह्रो भइरहेको छ के भन्नुहुन्छ त्यो बारेमा होइन अब त्यो पार्ट अफ दि लाइफ हो जस्तो लाग्छ होइन कहिले पर्फर्म हुन्छ कहिले हुँदैन आफूलाई ब्याक गरिरहेको छु अनि राम्रो गर्ने ट्राई गरिरहेको छु हजुर राम्रो भयो होप यो फर्मलाई कन्टिन्यू गरेर अब राम्रै हुँदै जान्छु तपाईँले चाहिँ भनौँ न टी ट्वेन्टी भन्दा पनि उडिआई सुटेड प्लेयर भनिन्छ आफूलाई यो नयाँ भनेर टी ट्वेन्टी फर्मेटमा जुन अब खेल्न त लामो समय खेल्नु तर आजको इनिङ्स हेर्दा पनि अलिकति गाह्रो भइरहेको छ लाग्थ्यो बिचमा के भन्नुहुन्छ त्यो मलाई माइन्ड सेट हो जस्तो लाग्छ होइन टी ट्वेन्टी र वान डे त्यस्तो केही प्रेसर हुँदैन जस्तो लाग्छ इट्स अल अबाउट माइन्ड सेट पावर प्ले युटिलाइज भयो भने म आफ्नो गेम खेल्न सक्छु डाउन द ग्राउन्ड मलाई लाग्छ होइन अब त्यो मान्छेको भ्युजहरू होइन त्यो आफ्नो आफ्नो हुन्छ अब टी ट्वेन्टी हुँदैन वान डे हुँदैन भनेर तर म आफूलाई ब्याक गरिरहेको छु अब टी ट्वेन्टी पनि आफूलाई प्रुभ गर्छु एक न एक दिन जस्तो लाग्छ आफ्नो टिमलाई चाहिँ कसरी हेर्नुहुन्छ यो सबै अलमोस्ट सबै टिमको गेम हेरिसक्नु भएको छ कसरी रेट गर्नुहुन्छ आफ्नो टिमलाई हाम्रो टिम एकदम ब्यालेन्स छ होइन दुईवटा फरेन प्लेयर्सहरूको हल्का त्यो खाँचो भइरहेछ त्यही पनि हाम्रो दुईवटा फरेन प्लेयर्स नभएर पनि यस्तो राम्रो एफर्ट टिमको भइरहेछ भने मलाई लाग्छ कि यो टिम राम्रै छ होइन होप आउने म्याचेसहरूमा एकदम राम्रो खेल्छौँ हामी अनि एकदम राम्रो मोमेन्टम छ अहिले टिमको होइन आजको म्याच पनि एकदम फाइटिङ भयो एन्डमा लुम्बिनी अल स्टार्सले जित्यो त्यही पनि हामीले राम्रो खेलिदिउँ जस्तो लाग्यो मलाई चाहिँ पर्फर्मेन्स त अब जहाँ खेल्ने म्याटर गर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ अब नेसनल टिम भनेको अब मेरो पनि होइन कसैको पनि होइन कहिले खेलिन्छ कहिले बाहिर भइन्छ आउट अफ फर्म भएपछि अब कमब्याकको कुरा हो होइन त्यो एक दुईवटा राम्रो इनिङ्स एक दुईवटा राम्रो म्याच विनिङ नक्स अनि चाहिँ मलाई लाग्छ कि त्यो छिटै आउँछु जस्तो लाग्छ मलाई चाहिँ आफूलाई ब्याक गरिरहेको छु to share